नमस्कार। लौ जनताले भरोसा गरेको र अन्याय हुँदा न्याय पाउने ठाउँ नै विकृति, विसङ्गति र भ्रष्टाचारको जन्जालबाट मुक्त छैन भन्ने सत्य बाहिरिएको छ। न्यायका लागि वर्षौं धाइरहेका नागरिकलाई नै झस्काउने गरी अदालतमा व्यथिति हुन्छ भन्ने प्रतिवेदन बोलेको छ। सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको न्यायालयभित्रका विकृति, विसङ्गति र भ्रष्टाचार अध्ययन गर्न बनेको समितिले 250 पृष्ठ लामो प्रतिवेदन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बुझाउँदै न्यायालयमा हुने व्यथितिको अन्त्य गर्न सुझाव दियो। न्यायाधीश नियुक्तिदेखि नै व्यथिति हुने गरेको यथार्थ हो। राजनीतिक दलको आफ्नो स्वार्थ मान्छे घुसाउन खोज्दा नै चलखेल भइरहेको हुन्छ। पछि न्यायाधीशका भान्से, चालकदेखि सञ्चारकर्मी, अधिवक्ता, कर्मचारी तथा न्यायाधीश स्वयंले अदालतमा बिचौलियाको काम गर्दै आएको नकार्न सकिँदैन, जसले अदालतलाई नै लज्जित बनाइदिएको छ। हुन त यहाँ जता जाऊ अन्याय, अत्याचार र भ्रष्टाचारले जरो गाडेकै छ। जरो उखेल्नु पर्ने निकाय नै झनै मलजल गरी हुर्कन बढावा दिइरहेका छन्। सरकारी कार्यालयदेखि निजी व्यवसायसम्म, उद्योग धन्दादेखि ठेकेदार कम्पनीसम्म र राजनीतिक शक्ति केन्द्रको दबाव र प्रभावमा व्यथिति झन झागिँदै गइरहेको छ। राजनीतिक आडमा भइरहेका ठुला ठुला काण्ड समेत सबै मिलिजुली गुपचुप बनाउन यहाँ समय नै लाग्दैन। सुशासनका गफ गरेर नथाक्ने नेतृत्व आफै उल्लङ्घन गरेको पत्तै पाउँदैनन् वा पाएर पनि वास्ता गर्दैनन्। त्यसको कुनै लेखजोखा नै हुँदैन। हरेक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आउने नेतृत्वले भ्रष्टाचार न्यूनीकरण गर्न हाम्रो पहिलो प्राथमिकता भएको बताउँछन्, तर त्यो पदावधि सकिँदा समेत के गरे भन्ने पत्तै पाउँदैनन्। अहिले पनि अख्तियारको आँखा हिजो अस्ति समाउँदै आएका 500 घुसका कर्मचारीमै पर्छ। अझ स्टिङ अपरेसन मान्यता सर्वोच्चले नदिएपछि अख्तियार झनै सेलाएको छ, व्यथिति मौलाएको छ। जनता दैनिक ठगिएका छन्। कमाउनेले कमाएकै छन्, गुमाउनेले सधैँ शास्ति बेहोरेकै छन्। जनताले कोरोना कहरका बेला भएको स्वास्थ्य सामग्री खरिद प्रकरणमा भएको भ्रष्टाचार अझै बिर्सिएका छैनन्। बालुवाटार स्थित ललिता निवास प्रकरण बिर्सन त झन् कुरै भएन। ओम्नी समूहले मनोमानी गर्न तत्कालीन सरकारले गरेको समर्थन भुल्न सकेका छैनन्। अझ थुप्रै व्यथितिको उजागर हुनै बाँकी छ। अरू त अरू, ठेक्का पट्टामा ठेकेदारले कमिसन बाँडेको काम नगरेको त जनताले भोगेकै थिए। नेताहरूको संरक्षणमा भएको बदमासी देखेकै छन्। स्वच्छ, निष्पक्ष र भरोसा योग्य मानिएको न्याय प्रणालीलाई नै विवादित बनाउने र स्वार्थ पुरा गर्नेहरूको कमी छैन यहाँ, जसलाई तत्काल सुधार गर्ने होइन भने यसले भविष्यमा ठुलो क्षति बेहोर्नुपर्ने र जनताको नजरबाट गिर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। कारागार प्रशासनदेखि लिएर तपाईँको आन्तरिक प्रशासन प्रमुख चौकीदार भन्छ होइन, उहाँहरूको त सब सेटिङ हुन्छ। सुरक्षादेखि लिएर सबै सेटिङ हुन्छ। केही हामीले त्यहाँ भनिदियो भने त्यहाँ हामीलाई हान्ने हो, ढुटो हान्ने हो, त्यहाँबाट रुपियाँ गरेर हामीलाई सर फालिदियो। एफसिएमले 350 दियो भन्नुहुन्छ, जबकि असार र श्रावणको चाहिने वडाले उठाइसकेका छ। नेप्से हामी यो कागजले मान्दैनौँ, च्यातेर फालिदिनु, 350 हामीले चाहियो भनेर भन्नुहुन्छ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कारागारभित्रबाट हुने अपराध, सुधार गृह भनिएको कारागारभित्र हुने अनेक धन्दाबारेको विशेष रिपोर्ट, कैद भुक्तानी गरेर बाहिरिएका व्यक्तिहरूसँगको कुराकानी र फोहोर सङ्कलनका लागि काठमाडौँ उपत्यकामा भइरहेको तछाड मछाड र टोलै पिच्छे बनाइने कम्पनीले दोहोरो मारमा पारेका नागरिकको गुनासो समेटिएको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई
पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासालाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कारागारलाई सुधार केन्द्रमा परिणत गर्ने भन्दै बारम्बार आवाज उठिरहेका छन्। देशका अधिकांश कारागारभित्र दोब्बर तेब्बर कैदी बन्दी राखिँदा दैनिक समस्या आइरहेका छन्। त्यसैमाथि कारागारमा थुनिएकाहरूको गतिविधि निगरानी हुन नसक्दा एवं आवश्यक प्रविधिको अभावका कारण नेपालका कारागारहरू सुधार गृह नभई अपराध बढाउने थलो भएका छन्। विगतका घटनालाई हेर्ने हो भने पनि कारागार सुधार गर्न थुप्रै मेहनत गर्नुपर्ने देखिन्छ। कस्ता कस्ता गतिविधि विगतमा कारागारभित्रैबाट भएका छन् त, हेरौँ यो विशेष फलोअप रिपोर्ट। कारागारमा थुनिएकाहरूको गतिविधि निगरानी हुन नसक्दा एवं आवश्यक प्रविधिको अभावका कारण नेपालका कारागारहरू सुधार गृह नभई अपराध बढाउने थलो बनिरहेका छन्। मुख्यतः हाम्रा देशैभरका कारागारहरूको संरचना नै जीर्ण छ। त्यसमाथि पनि क्षमताभन्दा दोब्बर कैदी बन्दी बस्नु परिरहेको छ। यसरी बस्ने कैदी बन्दीहरूमा पनि कुनै वर्गीकरण गरिँदैन। सामान्य सार्वजनिक कसुर, चोरी डकैती मुद्दामा जेल चलान भएका र गम्भीर फौजदारी कसुर अर्थात् जघन्य अपराधमा मुछिएकाहरू बीच जेलमा भेटघाट र सम्बन्ध विस्तार हुन्छ। यसरी सबै प्रकृतिका कैदी बन्दी बस्दा बाहिरिने क्रममा सङ्गठित गिरोह नै बनाएर थप आपराधिक घटना घटाउने गरेको समेत पाइएको छ। अर्कोतर्फ कारागारभित्र बनाइने कैदीहरूकै आन्तरिक प्रशासन पनि घातक हुने गरेको देखिन्छ। आन्तरिक प्रशासनमा गम्भीर फौजदारी अभियोग लागेका, ज्यान मुद्दाका, जबरजस्ती करनी, लागु औषध लगायतका मुद्दा खेप्नेहरूलाई नै छनौट गरिँदा समेत अन्य कैदी बन्दीमा ठुलो अपराध गर्नेहरूलाई जेलभित्र सम्मान र नेतृत्व दिइन्छ भन्ने मनोवैज्ञानिक प्रभाव परिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको 23 मङ्सिरमा आयोजित मानव अधिकार आयोगको कार्यक्रममा भनेका थिए, मान्छे तर्साएर बस्ने एउटा अपराधीले जेलभित्र बसेर पनि नेटवर्किङ अपराध गर्छ भने जेल सार्न नपाइने भन्दै चर्चित गुण्डा नायके समीरमान सिंह बस्नेतको गतिविधिप्रति लक्षित गरेर अभिव्यक्ति दिएका थिए। महानगरी अपराध अनुसन्धान महाशाखा टेकुको सङ्गठित अपराध अनुसन्धानमा खटिने प्रहरी टोलीले समीर मानले जेलभित्रैबाट हाई प्रोफाइल हत्या योजना बनाइरहेको चाल पाएको थियो। राजधानीको मुटु नयाँ भानेश्वरमा दिन दिहाडै निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरेको अभियोगमा जेल परेका समीरको अर्को योजना थाहा पाएपछि महाशाखाले कारागार व्यवस्थापन विभागसँग छलफल गरेर उनलाई असोज 15 गते मुस्ताङ कारागारमा सारिएको थियो। गुण्डागर्दी विरुद्ध प्रहरी आक्रामक बनिरहँदा भएको समीरको जेल सरुवा विवादित भए पनि उनको समूहका 3 सुटरहरू पक्राउ परेसँगै योजनाको पर्दाफास भएको थियो। भारतको सिक्किमबाट मङ्सिर दोस्रो साता पक्राउ गरी ल्याइएका सुटर अमर बहादुर राणा, लोप्साङ लामा र रोशन बुढाथुकी गौचन हत्याकाण्डमा प्रत्यक्ष संलग्न देखिएका थिए। समीर मानका सुटर पक्राउसँगै हाई प्रोफाइल हत्या टरेको निष्कर्ष प्रहरीले निकालेको थियो। समीरले नक्कु कारागारमै हुँदा भान्जा एरिक थापा मार्फत हुन्डीको प्रयोग गरेर फरार सदस्यलाई पटक पटक रकम पठाएका थिए। केन्द्रीय कारागारमा रहेका अर्का गुण्डा नायके रमेश बाहुनसँग पनि समीरले जेलभित्रैबाट सम्बन्ध सुधार गरेको अनुसन्धानबाट खुलेको थियो। 2067 फागुन 26मा सुन्दारा स्थित केन्द्रीय कारागारको गेटमै भारतीय अपराधी जसजित सिंहद्वारा युनिस अन्सारीमाथि गोली प्रहार भयो। यसले समेत कारागारको सुरक्षामा प्रश्न उब्जाएको थियो। कारागारभित्रबाट विभिन्न योजना बनाइएका र अपराधको सङ्गठन विस्तार गरिएका यस्ता थुप्रै उदाहरण छन्। कर्तव्य ज्यान र जबरजस्ती गर्ने मुद्दामा 20 वर्ष कैद सजाय भुक्तान गरिरहेका भक्तबहादुर सुनवारले गृह मन्त्रालयले लेखेको एउटा पत्रले समेत ठुलै हलचल मचाएको थियो। उनले कारागारभित्र हुने अनियमितताको विषय उजागर गरेका थिए। यही कारण गृह मन्त्रीलाई सम्बोधन गरेर पत्र लेख्ने तिनै सुनवारको जेलभित्रै
रहस्यमय मृत्यु भयो। केन्द्रीय अनुसन्धान ब्युरोको छानबिनले नक्कु कारागारमै कैद भुक्तानी गरिरहेका सिरियल किलर अभिषेक सिंहको योजनामा स्लो पोइजन खुवाएर सुनुवारको हत्या गरिएको खुलेको थियो। एलोपेथिक र होमियोप्याथिकको राम्रो ज्ञान भएका सिंहले कारागारमै विभिन्न वनस्पति मगाएर विष बनाएका थिए। यो घटनाले कारागारको आन्तरिक प्रशासनको नेतृत्व हासिल गर्न कुन हदसम्मको लडाइँ हुन्छ भन्ने उदाहरणलाई प्रस्तुत गरेको छ। सुनारले लेखेको पत्रमा म बस्ने नक्कु कारागारमा प्रत्येक व्यक्तिसँग असुली भइरहेको छ। यदि भने जति रकम नदिएमा मार्ने, कुट्ने, पिट्ने, भेटघाट बन्द गरिदिने, धम्क्याउने लगायतका काम भइरहेको छ भन्दै आन्तरिक प्रशासनको चरम मनोमानी उजागर गरिएको थियो। यसलाई तत्कालीन जेलर र कारागार व्यवस्थापन विभाग, गृह मन्त्रालयले स्वीकार गरे पनि अहिलेसम्म सुधार हुन सकेको छैन। बाहिरबाट हेर्दा कारागार जति शान्त देखिन्छ, भित्रबाट त्यति नै खतरनाक छ। पैसावालहरूलाई भित्रै मोबाइल चलाउन पनि दिइन्छ। पहुँच र पैसा नहुनेलाई यातना। बेलुकै पख पैसावाललाई कारागार बाहिर निकालेर चौकीदार जेलरले दोहोरी साँझसम्म पनि घुमाउन लैजाने, प्रेमी प्रेमिका भेटाउने गरेको आरोप समेत कैदी बन्दीले लगाउने गरेका छन्। अर्कोतर्फ कारागारबाटै र म्याद थपका क्रममा कैदी बन्दी भाग्ने श्रृङ्खला बढ्दा समेत सुरक्षामा गम्भीर लापरवाही देखिएको छ। कारागारबाट नै अपराधिक योजना बनाउने र बाहिर निस्किएपछि सङ्गठित रूपमा गैर कानुनी काममा लाग्ने गरेका थुप्रै घटनाहरू प्रहरीले उजागर गर्दै आए पनि सुधारतर्फ गृह प्रशासन र कारागार व्यवस्थापन विभागको ध्यान नपुग्नु गम्भीर विषय हो। कारागारको सुरक्षामा खटिने जनपद र सशस्त्र बीच समन्वय अभाव देखिँदा आन्तरिक प्रशासन चलाएकाहरूले गर्दै आएको मनोमानी र थिचोमिचो जेल प्रशासनले नसुन्दा कारागार कहिलेसम्म यातना गृह र अपराध सिकाउने थलो बन्ने हुन् भन्ने प्रश्न चिन्ह खडा भएको छ। कारागार भित्रैबाट विभिन्न अपराधिक गतिविधि समेत भइरहेका छन्। त्यति मात्रै होइन, प्रहरीको मिलेमतो र उच्च व्यक्तिहरूको साठगाँठमा कमिसन समेत चल्ने गरेको छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ यो हो कि जेल भित्रैबाट राजनीतिक दलका नेता, जिल्लाको प्रमुखदेखि कारागार व्यवस्थापनसम्म आर्थिक चलखेल हुन्छ। कारागार भित्रै चल्ने जङ्गी शासन र कैदी बन्दीले पाउँदै आएको शास्ति समेटिएको यो फलोअप रिपोर्ट अबका क्रममा। कारागार जानेर वा अन्जानमा अपराध कर्ममा लागेकाहरूलाई सजाय दिने थलो मात्रै नभएर उनीहरूको आचरण सुधार्ने सुधार गृह पनि हुन्। तर सरकारले सुधार गृहको रूपमा रूपान्तरण गर्न खोजिरहेका कारागारहरू अहिले अपराध गर्ने र सिकाउने अर्को थलो बन्न थालेका छन्। चौकीदार, नाइके, सहनाइके, जेलरदेखि कारागार व्यवस्थापन विभागका डिजीसम्मले कारागारबाट लाभ लिने गरेको आरोप लाग्ने गरेको छ। तपाईँ हामीलाई सजिलै पत्याउन गाह्रो पर्छ, तर एउटा कारागारका चौकीदारले महिनामा 25-30 लाख भन्दा बढी कमाउने गरेको उनीहरूको मनोमानी र रवैयाको विरोधमा बोल्दा अनाहकमा कैदी बन्दीले सरुवा हुनु परेको आरोप कैद भुक्तान गरेर बाहिरिएकाहरूले नै लगाउन थालेका छन्। कारागारहरूमा आन्तरिक प्रशासनको व्यवस्था गरिएको हुन्छ, जहाँ कैदी बन्दी नै प्रमुखदेखि नाइके सहनाइके हुन्छन्। आन्तरिक प्रशासन प्रमुखलाई चौकीदार भनिन्छ भने चौकीदारको जिम्मेवारी पाउन कैदी बन्दीहरूले लाखौँ खर्चिने गरेको पाइएको छ। कैद भुक्तानीमा कारागारमा रहेका कैदी बन्दीका कारण सुधार गृह पछिल्लो समय अपराधिक गिरोहको कमाई खाने थलो बन्न पुगेका छन्। कारागारभित्र आन्तरिक प्रशासनको नाममा केही कैदीले अन्य कैदी बन्दीमाथि जङ्गी शासन चलाउँदा समेत जेल प्रशासन मुख दर्शक देखिने गरेको छ। कारागारमा हुने चौकीदार र नाइकेको नाममा केही कैदीले सयौंको बन्दीलाई शोषण गर्दै आएका छन्।
विशेष गरी महोत्तरीको जलेश्वर र नक्कु कारागार लगायतका कारागारभित्र अन्य कैदी बन्दीलाई सजाय कटाउन नै मुस्किल हुन थालेको छ। जलेश्वर कारागारमा त कैद भुक्तानी भइसकेका व्यक्ति समेत धरौटी नबुझाएर हाली मुहाली गरिरहेका छन्। ललितपुरको नक्कु कारागारमा सुरक्षामा खटिएका प्रहरी र कारागार प्रशासनको मिलेमतोमा आन्तरिक प्रशासनको नाममा केही कैदीले कारागारलाई अपराध गर्ने अखडामा परिणत गरेको रहस्य स्वयं कैद भुक्तान गरेर फर्किएकाहरूले खुलाएका छन्। जेल भित्रैबाट अवैध रूपमा असुली, सरकारबाट पाइने सेवा सुविधाको जफत तथा अपहरण शैलीमा फिरौती लिने गरेका घटना समेत बेला मौकामा बाहिरिने गरेका छन्। प्रत्येक कैदी बन्दीलाई सरकारले 21 केजीको दरले चामल दिँदै आए पनि आन्तरिक प्रशासन चलाउने कैदी बन्दीले कारागार प्रशासनसँग मिलेमतो गरी 17 केजी मात्र चामल कैदी बन्दीलाई उपलब्ध गराउँदै आएका छन्। अदालतबाट जेल चलान भएका या अन्य कारागारबाट सरुवा भई आएका कैदी बन्दीलाई यो समूहले प्रति व्यक्ति 10,000 को दरले रकम असुल्दै आएको आरोप समेत विभिन्न कारागारमा लाग्ने गरेको छ। कसरी चलाइएको छ त ललितपुरको नक्कु कारागारमा जङ्गी शासन। ललितपुर स्थित नक्कु कारागार अधिकांश समय विवादमा आउने कारागार हो। यहाँ आन्तरिक प्रशासन चलाउनेहरू निकै विवादित र बदनाम बन्दा समेत जेल प्रशासन मौन बस्ने गरेको छ। अर्थात् कानुनी व्यवस्था विपरीत जघन्य अपराधका कसुरदारहरूले चौकीदार, नाइके, सहनाइके बनेर कारागारका कैदी बन्दीमाथि शोषण गरिरहेका छन्। लागु औषध ओसार पसारमा पक्राउ परेर हाल कैद जीवन बिताइरहेका सन्तोष गुरुङलाई जेल जीवनमा थप फलिफाप देखिएको छ। नक्कु कारागारको नयाँ ब्लकमा यस अघिका चौकीदार गुरुङ अहिले पनि कारागारमा हर्ताकर्ता नै छन्। नाम मात्रैका लागि वन मुद्दाका नारायण थापा चौकीदार बनाइए पनि यहाँ लागु औषध मुद्दाका सन्तोष गुरुङ र भीम बस्नेत, कर्तव्य ज्यान मुद्दाका सैन साकेले कैदी बन्दीमाथि शोषण गर्दै आएका छन्। यो समूहले जेल भित्रैबाट लाखौं आम्दानी गरिरहेको छ। जिल्ला अदालत काठमाडौँले 6 वर्ष अघि पूर्वपक्षको लागि केन्द्रीय कारागार सुन्दारा पठाउने आदेश दिएका गुरुङ यस अघि पनि पटक पटक पक्राउ पर्दै आएका व्यक्ति हुन्। गुरुङकै खटन पटनमा नक्कु कारागारको नयाँ ब्लक चल्ने गरेको कैद भुक्तान गरेर बाहिरिएकाहरू बताउँछन्। गुरुङले भनेको नमाने, उनको रजगतमा साथ र सहयोग नगरे वा उनको विरोध गरेमा अन्य कैदी बन्दीलाई कारागार भित्रै कुट्ने र सरुवा गर्ने गरिएको छ। सन्तोष गुरुङसँगै अपहरण मुद्दाका सुमन ठाडा, अपहरणकै तासी गुरुङ, डाका मुद्दाका सोमलाल थिङ, वन मुद्दाका शक्ति पर्जा, लागु औषध मुद्दाका भीम बस्नेत र जिम माबे मुद्दाका शोभा लामा लगायतका कैदी बन्दीहरूले नक्कु जेलबाटै अपराधिक कारोबार गरिरहेको कतिपय कैदी बताउँछन्। यो समूहको कमिसन जेलरदेखि विभागका डिजीसम्मलाई पुग्ने गरेको छ। कष्ट छ भित्र, जस्तो त्यहाँको भित्रको वातावरण हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्न। जुन मान्छे व्यक्ति परिन्छ त्यसले चाहिँ थाहा हुन्छ, एकदम शोषण हुन्छ त्यहाँभित्र चाहिँ। म पनि त्यहाँभित्र धेरै वर्षसम्म काम गरेर बसेको मान्छे हो। म पनि माफीमा यो भन्न 4 वर्ष अगाडि छुट्नुपर्ने मान्छे हो, तर कागजै नपठाउनु तपाईँको। एउटा म फर्निचर काम गर्ने भएर त्यो सिपको उसले गर्दाखेरि पनि र मलाई त्यहाँ शोषण गरेरै राखेँ तपाईँको। अनि तपाईँको खाजा दिँदाखेरि पनि अलिकति बासी खाजाहरू त्यस्तो, अनि अलि पिट्न खोज्ने, अलि दबाब गर्ने। यो सन्तोष गुरुङ भन्ने हुनुहुन्थ्यो त्यहाँ, उहाँले धेरै शोषण गर्थ्यो क्या हाम्रो चाहिँ। म मात्र होइन, त्यहाँ धेरैजना हुनुहुन्छ त्यस्तो उहाँले शोषण गर्ने चाहिँ। धेरै गाह्रो छ। जस्तो काम दिने अनि त्यो कामहरू बनाएर जस्तो जेलरहरूदेखि लिएर कता कता उहाँहरूले सेटिङ मिलाएर दिने, हामीलाई चाहिँ जे होस् काम गरेको नपाउने, अनि तपाईँ खानेकुरा पनि राम्रो नदिने, अलिकति मानसिक टर्चर दिने। अनि हाम्रो अब छुट्ने टाइम हुन लाग्यो हुन लागेन भन्दाखेरि, कागजपत्र पठायो कि पठाएन भन्दाखेरि अलिकति त्यस्तै दबाब दिने, त्यस्तै थियो त सर भित्र। त्यो अहिले कुरा गऱ्यो भने बडो मन मात्र दुख्छ होइन, गाह्रोको त कुरै नगर्नुहोस्, यति कष्ट हुन्छ भित्र। त्यो
अहिले कुरा गर्दा पनि अलिकति भन्न पनि अलिकति उनै लाग्छ कि तपाईँको धेरै नै गाह्रो हुन्छ। कारागारमा हाली मुहाली गरिरहेका गुरुङलाई कङ्ग्रेस नेता जगदीश नरसिंह केसीको साथ रहेको कतिपयले आरोप लगाउने गरेका छन्। आन्तरिक प्रशासनको नेतृत्व गर्नेहरूलाई कारागार प्रशासनले फोन लगायतका सबै सुविधा समेत छुट दिने गरेका कारण पनि उनीहरूलाई भित्रैबाट आफ्नो धन्दा चलाउन सजिलो भएको छ। नक्खु जेलमा 3वटा ब्लक छन्। नयाँ ब्लक, सीआरसी ब्लक र डीआरसी ब्लक। अन्य ब्लकमा पनि कैदी बन्दीमाथि उस्तै शोषण हुने गरेको छ। डीआरसी ब्लकमा जबरजस्ती करणी मुद्दाका उमेश खत्री, भरत कार्की र लागु औषध मुद्दाका दशरथ तामाङ मगरले आन्तरिक प्रशासन चलाउने गरेका छन्। डीआरसी ब्लकका यी हर्ताकर्तालाई मातृका यादवका भतिज चन्द्र यादव र तत्कालीन माओवादीका नेता बालकृष्ण ढुङ्गेलले संरक्षण गरेको र उनीहरूले समेत मासिक रूपमा कमिसन बुझ्ने गरेको आरोप कतिपय कैदी बन्दीले नै लगाउने गरेका छन्। नक्खु कारागारको सीआरसी ब्लकमा भने न्यायाधीश रणबहादुर बम हत्याका दोषी कर्ण भनिने शिव चौधरी चौकीदार छन्। यसले कारागारको आन्तरिक प्रशासन कसले चलाउँदैछन् र यहाँबाट कैदी बन्दीको आचरणमा सुधार सम्भव छ वा छैन भन्ने गम्भीर प्रश्न उब्जाएको छ। यहाँ पनि कैदी बन्दीमाथि शोषण गर्ने र आन्तरिक तथा बाह्य गतिविधिबाट कमाउने गिरोह नै सक्रिय छ। कर्तव्य ज्यान मुद्दाका चौधरीसँगै उही मुद्दाका दीपक कर्ण, लागु औषधका ओमराज मगर, सोही मुद्दाका रिकेश अधिकारी र कर्तव्य ज्यान तथा अपहरण मुद्दाका देवेन्द्र तिमिल सिन्हाले नक्खु कारागारको सीआरसी ब्लकमा हाली बुहाली चलाउँदै आएका छन्। यो समूहलाई माओवादी केन्द्रका नेता मातृका यादवका भतिज चन्द्र यादव र बालकृष्ण ढुङ्गेलले संरक्षण गरेर मासिक कमिसन बुझ्ने गरेको आरोप लाग्ने गरेको छ। यसरी बन्द कारागारमा हुने कैदी बन्दीमाथिको थिचोमिचो र केही सीमित कैदी बन्दी, त्यो पनि जघन्य अपराधमा मुछिएकाहरूले गर्ने अपराधिक गतिविधिमा जेल प्रशासन मौन बस्नुले कतै सबैको मिलेमतोमै कारागारलाई सुधार गृह बनाउनबाट रोकिएको त होइन भन्ने प्रश्न उब्जिएको छ। त्यहाँ भित्र हामी बस्दाखेरि त्यति नै कठिनाइ छ। त्यहाँ बस्न धेरै गाह्रो छ तपाईँलाई। अब नाइकेको भनाइ खानु पऱ्यो यताउति, अब 2जनादेखि 3जना तपाईँको बस्न दिँदैन, कुरा गर्न दिँदैन होइन, टाइम पास पनि गर्न दिँदैन। अब कहाँ गरेर बस्ने त हामी 2जना-3जनाको बसेर कुरा नगरे कहाँ गरेर बस्ने, कसलाई कुरा पोख्ने। दुःखमा गएर भित्र बसेको छ, त्यही पनि उनीहरूले लहर्छ, त्यहाँ ह्यान त्यान भन्छ, मुख छाड्छ, त्यहाँ उस्तै पऱ्यो भने कुट्छ पनि उसले हामीलाई। ब्रेस्टमा बताउनुहोस् न। ब्रेस्टमा तपाईँ धुलीखेल जानुभयो, पहिला सुरुमा तपाईँ धुलीखेलमा बस्नुभयो, त्यसपछि तपाईँ यता आउनुभयो चाहिँ सप्तरी पनि पुग्नुभयो, त्यसपछि तपाईँ फेरि यता आउनुभयो के अरे नक्खु आउनुभयो। कस्तो रह्यो अलिकति विस्तृतमा त्यो कुरा राख्नुहोस् न। अब यस्तो म धुलखेल पनि बस्दाखेरि 28 महिना बसेँ। त्यहाँ पनि त्यस्तै तपाईँको अब नाइकेहरूले हेप्ने, खाना राम्रो नदिने, तपाईँको अब खाना जस्तै अब भनौँ 20-21 जनालाई पकाएको छ, यत्रो एउटा सानो गिलासले दाल हालेको हुन्छ, हेर्दाखेरि पानीको झोल मात्र हुन्छ। त्यस्तोसँगसम्म खाना खाएर बस्नु परेको थियो। र पछि त्यहाँ हाम्रो दाजुभाइले उठेर के भन्नुभयो भने यस्तो तालले हुँदैन, हामी नारा लगाउनुपर्छ भनेर धुलखेलमा पनि भन्नुभयो। हामीले नारा पनि लगायौँ त्यहाँको साथीहरूलाई। हामी त्यहाँबाट गए पनि त्यहाँ राम्रो भयो, अहिले जोस् राम्रै छ त्यहाँ उनीहरूलाई बस्नलाई पनि। सप्तरीमा म 4 महिना बसेँ, त्यहाँ पनि त्यस्तै तपाईँको खानालाई अभाव छ, त्यहाँ पनि राम्रो छैन खानादेखि सबै। अब त्यहाँ गएपछि झन् तराईवासीले झनै पेलि नै हाल्छ पाडीलाई त, तपाईँको त्यति नै पेल्ने भइहाल्यो। अब म त्यहाँ पछि यहाँ 4 महिना त्यहाँ बसेर यता आएँ, नक्खु आएँ। नक्खु आएर सीआरसी ब्लक गएँ। सीआरसी ब्लकमा बस्दाखेरि चाहिँ तपाईँको अब एक्लै बस्नु पऱ्यो कि घर सुत्नु पऱ्यो। 2जना-3जना बस्दाखेरि पनि त्यहाँ देखिसक्दैन, आउँछ स्टाफ आउँछ, कराउँछ, थर्काउँछ, मुख छाड्छ, जान्छ। हामीले त त्यहाँ के भन्नै हुँदैन। तपाईँहरूको बाहिरबाट मान्छेहरू जान्छ, जेलरहरू जान्छ, गएर सोध्छ तपाईँहरूको यहाँ कस्तो छ, खानपिन कस्तो छ। त्यहाँ पहिले स्टाफले घेरेर बसिरहेको हुन्छ। भोलि त केही हामीले त्यहाँ भनिदियो भने त्यहाँ हामीलाई हान्ने हो, ढुटो हान्ने हो, त्यहाँबाट रुपियाँ गरेर हामीलाई सर फालिदिने हो। त्यहाँ कसैले हाम्रो लागि त्यो कैदीलाई भित्र बोलिदिने कोही पनि छैन सर। तपाईँको पीडा हुन्छ, त्यही माथि पीडामा परे हुन्छ। झन् पीडा पर्दाखेरि कसले बुझ्छ हाम्रो मर्का, त्यहाँ कसैले पनि बुझ्दिँदैन।
गाह्रो भयो तपाईँलाई? त्यति गाह्रो हुन्छ। जे होस् 5 वर्ष कटाउनलाई मैले धेरै कष्टले बिताएँ मैले। जस्तै अब जेलभित्र चौकीदार नाइकी भाइ नाइकी अब होइन त जेलमा शासन चलाउनेहरू उनीहरूको व्यवहार तपाईँले थोरै त बताउनु भयो अहिले होइन, थोरै बताउनु पनि भयो पृष्ठभूमिमा होइन। अब यो उनीहरूले शोषण गर्ने कुरा पनि थोरै बताउनु भयो। वास्तवमै त्यो एउटा चाहिँ कुनै जो कानुनको बरखिलाफ गतिविधि गरेर सजाय पाएर पुगेको व्यक्ति त्यहाँ गएर एउटा महसुस गर्छु भन्ने वातावरण छैन र दोस्रो तपाईँको थप त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ हुने व्यवहारले चाहिँ तनाव बनाउँछ। त्यसो अवस्था अहिले त्यस्तो अवस्था छ तपाईँको भित्र। अहिले साथीहरूको हाम्रो साथीहरू अहिले जतिजना हुनुहुन्छ तिनीहरूको अवस्था नि त्यस्तै हो। हिजोको अवस्थामा मैले पनि भोगेर आएँ र अहिले पनि उनीहरूले साथीहरूले भोग्दैछन्। कृपया तिनीहरूले त्यो भोग्नु बाध्य नहोस् भनेर मात्र हो। यस्ता समस्या देशका अधिकांश कारागारमा छन्। कहीँ कम होलान्, कहीँ बढी। तर कारागार व्यवस्थापन विभाग र सम्बन्धित कारागार प्रशासनले कानुनी व्यवस्थालाई समेत मिचेर जघन्य अपराधमा मुछिएकाहरूलाई नै कारागारको आन्तरिक प्रशासनको जिम्मेवारी सुम्पिने परम्पराले सुधार गृह होइन, अपराध सिकाउने थलोका रूपमा जेललाई उभ्याइरहेका छन्। कारागार भित्रको व्यथिति र हजारौं हजार कैदी बन्दीमाथि सीमित चौकीदार नाइके सहनाइकेले गर्दै आएको अन्याय रोक्न सरकारको ध्यान बेलैमा पुगोस्। हो, बाहिरबाट हेर्दा सुनसान र सुधार गृहका रूपमा हेरिए पनि कारागारभित्र चौकीदार नाइके सहनाइके जेलरको मनोमानी र जङ्गी शासनले नै मुस्किल पार्छ। उनीहरूको रबाब मात्रै होइन, काममा साथ नदिए झनै कुटपिटदेखि हत्यासम्मका घटना हुने त्रास कारागारभित्रै छ। विभिन्न मुद्दामा कारागार बसेका व्यक्तिहरू त्यहाँको व्यथिति बोकेर हाम्रो कार्यालयसम्म आइपुगेका छन्। कस्ता कस्ता खेल हुन्छन् त कारागारभित्र, सुनौ अबका क्रममा उनीहरूको यो खुलासा। कारागार भनेको तपाईँको राज्यले एउटा मान्छेले जानेर नजानेर कति गल्तीहरू गरेको हुन्छ, त्यो हिसाबले मान्छेले गल्ती गरेर परे पनि उसले एउटा कस्तो भने तपाईँको रियलाइज गरेर पछि सुध्रिने मौकाहरू पनि पाउनुपर्छ। तर त्यहाँको वातावरण हेर्दाखेरि कस्तो छ भने तपाईँको त्यो त एउटा तपाईँको कारागारमा सुध्रिने होइन कि कारागार त एउटा तपाईँको क्राइमको फ्याक्ट्री बनेको छ व्यवस्था। अब तपाईँको त्यहाँ तपाईँको कारागारभित्र कारागार बाहिर हेर्दाखेरि त सबै चारैतिर तपाईँको प्रहरीहरू देखिन्छ, प्रहरीले प्रोटेक्सन गरेको देखिन्छ। तर कारागारभित्रको अवस्था चाहिँ त्यस्तो छैन। सर्वसाधारण मान्छेले हेर्दाखेरि कारागारमा पनि सबै सुरक्षितसँग राखेको रहेछ भन्ने कति घटना घटेको छ। जुन नयाँ नकुमा पनि अस्ति नै घट्यो, मान्छे मार्नेदेखि लिएर बिख खुवाएर खानेसँग सुधा त्यस्तो घटना घटेको छ। त्यो भनेको तपाईँको कारागार प्रशासनको कमजोरी र तपाईँको राज्यको पनि कमजोरी। कति मान्छेहरू तपाईँको निरीक्षण भनेर आउँछ कारागारभित्र, तर जुन त्यहाँभित्र जुन कारागारको निरीक्षण आउनुभन्दा अगाडि तपाईँको जेलरको मार्फतबाट त्यहाँको आन्तरिक प्रशासनको प्रमुखलाई जानकारी हुन्छ र तपाईँको उसले अलरेडी तपाईँको त्यहाँ सबै मान्छेहरू रेडी गरिराखेको छ। कसले के बोल्ने त, कसले के भन्ने त, राम्रो राम्रो मात्रै मान्छे उसको आफ्नो मान्छेलाई अगाडि ल्याएर बोल्न दिन्छ उहाँहरूले। तर तपाईँको कारागारमा जस्तो दुःख त हुने मान्छेले त केही प्रब्लम भएन। हुने मान्छेले तपाईँ आज जानुहोस्, भोलि तपाईँले बेड किन्न पाउँछ, फोनको सुविधा किन्न पाउँछ। नहुने मान्छेलाई त धेरै गाह्रो छ, जो टाढाबाट आएर बसेको छ होइन। उनीहरूलाई त तपाईँको 150 भन्ने पनि ठुलो कुरा हुन्छ। अब तपाईँको हुनेहरूलाई त त्यहाँ तपाईँको केही समस्या छैन, 5 स्टार होटल लाइक तपाईँको त्यहाँ बस्ने खाने सबै सुविधा, टेलिफोन सुविधा सबै तपाईँले पैसाले किन्न पाउने। तर नहुनेलाई त धेरै गाह्रो छ नि। तर एउटा कैदी बन्दी भनेको तपाईँको एउटै सम्मान हुनुपर्छ, कसैलाई कसैलाई पाखा गर्न मिल्दैन। हुनेलाई त्यहाँ तपाईँको आफ्नो भनेर च्यापिरहेको छ, नहुनेहरूलाई कति पीडा छ। कति मान्छेहरू त्यो मेन्टली टर्चरै भएको छ। त्यो हिसाबले बडा पिट्दाखेरि दुख्दैन होला, मान्छेलाई टर्चर दिँदाखेरि त्यो मानसिक बिमारी भएर जान्छ पछि। त्यस्तो लामो बस्नेहरू थुप्रै छ जसले दुःख पाइरहेछ। अब मैले पनि धेरै दुःख पाएँ, त्यो अनुसारले म अहिले रिलिज भएर म एकदम छु। मैले त दुःख पाएँ, तर आउने मान्छेहरूले दुःख नपाओस् भन्ने चाहिँ मेरो सोच हो। त्यस भएकोले तपाईँको कारागार प्रशासनदेखि लिएर तपाईँको आन्तरिक प्रशासन प्रमुख चौकीदार भन्छ होइन, उहाँहरूको त सब सेटिङ हुन्छ, सुरक्षादेखि लिएर सबै सेटिङ हुन्छ। अब कसलाई फाल्ने त, कसलाई राख्ने त, त्यो चलखेलहरू धेरै हुन्छ। इभन तपाईँको पैसादेखि लिएर त्यहाँको बन्ने चिज, तपाईँको फर्निचरदेखि लिएर हरेक चिजहरू तपाईँको जेलर साहबको घरसम्म र तपाईँको
सुरक्षा प्रमुखको उसमा सबै त्यहाँबाट भित्रबाट मर्मत गरेर तपाईँहरूको लाने गर्छ। अब त्यो हेर्दाखेरि मान्छेले हेर्दा त बाहिर किनेर लगेको देखेको हुन्छ, तर त्यो सबै भित्रको कारागार प्रमुखले उसलाई गिफ्ट दिएको हुन्छ। अब यस्तो हो कि अब कारागारमा त तपाईँको जहाँसम्म लाग्छ अब हेर्ने मान्छेले त सरस्वती निरीक्षण आए पनि सबै ठिक रहेछ नि त। फर इक्जाम्पल त्यहाँ तपाईँको मूल्य सूचीको बोर्ड पनि टाँसिएको हुन्छ, बाहिरबाट आउन साथ तपाईँको त्यो मूल्य सूची चेन्ज हुन्छ, अनि तुरुन्त उनीहरू जान्छ फेरि मूल्य सूची अर्को हुन्छ। अब जुन निरीक्षण गर्न आउने मान्छेलाई त सब सही रहेछ भन्ने हुन्छ, तर त्यो गलत हो। ज्यादती भन्नुभयो, तपाईँले यातना भन्नुभयो होइन, तपाईँ कहाँ कहाँ बस्नुभयो, जस्तै केन्द्रीय कारागारमा बस्नुभयो र त्यसपछि तपाईँ नक्कु कारागारमा पनि बस्नुभयो, कस्तो पाउनुभयो? दुवै ठाउँको अवस्थालाई बताउँदाखेरि के हुन्छ भित्र, कस्तो खालको यातना दिइन्छ? जस्तै नाइकी भाइ नाइकी बढी हाबी हुन्छन् भनिन्छ, जघन्य अपराधमा चाहिँ जेल जीवन बिताइरहेका जो व्यक्तिहरूलाई बनाउन मिल्दैन कानुन त, तर शक्ति सत्ता र पहुँचको आधारमा जघन्य अपराधमा जेल जीवन बिताइरहेका व्यक्तिलाई त्यो जिम्मा दिइन्छ, आतङ्क मचाइन्छ जेलभित्र भनिन्छ। अलिकति वास्तविकता, भित्रको वास्तविकता बताउनुहोस् न, कस्तो रह्यो दुवै ठाउँलाई तपाईँले हेर्दाखेरि चाहिँ? अब अहिले कारागारको जुन सिस्टमहरू धेरै चेन्ज भएको छ। पहिला तपाईँको जो चौकीदार भयो त्यो कन्टिन्यू चौकीदारै भइरहेको थियो। अहिले यही कारणले गर्दा फेरि हाम्रो सरकारले चाहिँ 1 वर्षको कार्यकाल भनेर वर्षमा चौकीदार चेन्ज गर्ने प्रणाली बनाएको छ। तर त्यो प्रणाली बनाए तापनि त्यो तर वास्तविकता त्यो होइन। जो चौकीदार फर्स्ट भनेको हुन्छ त्यही फेरि भित्र भएर उसले नै एउटा कस्तो भने अर्को एउटा मूर्ति बनाएर चौकीदार अर्को मूर्ति बनाएर उसले भित्र बसेर सञ्चालन गर्छ। जुन कि तपाईँ 1 वर्षको कार्यकाल भनेर तपाईँको उसले आफ्नै मान्छे सेरेमोनियल किङ जस्तै गरेर अर्को एउटा राखिदिन्छ, उसले कार्यकाल चाहिँ चलाइरहेको हुन्छ, त्यहाँ भित्रै बसेर सब सञ्चालन गरिरहेको हुन्छ। तपाईँको त्यहाँ पैसा बिना केही पनि चल्दैन। उनीहरूको त म त धेरै लामो कारागार बसेको धेरै अनुभव छ होइन। तपाईँको नक्कुको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले जेलरदेखि लिएर तपाईँको डिजीदेखि लिएर सिडिओसम्म पैसा पुग्छ अहिले पनि। हजुर पुग्छ, र पुऱ्याउने मान्छेहरू को के हो, कति कहाँ के पुऱ्याउँछ, यिनीहरूको तपाईँको कोटा नै हुन्छ कति के पैसा कसलाई दिने त भनेर। अब तपाईँको त्यहाँ अब त्यस भएकोले तपाईँको चौकीदारले तपाईँ जे गरे पनि तपाईँको त्यस्तो केही सरकारबाट कोही कारवाही हुँदैन। र मान्छेले अब हुन्छ नि त, ठिक छ गल्ती गरेर आफ्नो हुनु त्यो अलग कुरा हो, तर गल्ती नगर्दा पनि त्यहाँ कति मान्छेले दुःख पाइरहेछ। तपाईँको अब पैसाको हिसाब किताब गर्नुहोस्, तपाईँको पुरै हप्ता असुली नै हुन्छ भित्र। कोही नयाँ मान्छे त्यहाँ जान्छ तपाईँको कारागारमा, अलिक पैसा भएको उसमा 2-4 दिन तपाईँको त्यो यस्तो ठाउँ हुन्छ कि पहिला आउँदाखेरि राख्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ एकदम दुःख हुन्छ क्या तपाईँको। त्यहाँ पैसा दिनसाथ उसले अर्को बेड पाइहाल्छ होइन। अब हेर्दाखेरि कारागारभित्र के को पैसा चलखेल होला र भन्ने कुरा हुन्छ, त्यहाँ करोडौँको चलखेल भइरहेको हुन्छ। हाम्रो कार्यालयसम्म आउने कैद भुक्तानी गरेका व्यक्तिहरूको गोपनीयता सुरक्षालाई मध्यनजर राख्दै हामीले अनुहार नदेखाएका हौँ। कारागारभित्र देखिने बाहिरभित्रको सञ्जालले सबैलाई छक्क बनाएको छ। जो जघन्य अपराधमा कारागार चलान भएका छन् उनीहरू नै चौकीदार, नाइके, सहनाइके भएर अरूलाई नै शास्ति दिइरहेका छन्। अब एकैछिन विश्रामपछि फोहोर सङ्कलनका लागि काठमाडौँ उपत्यकामा भइरहेको तछाटमछाट र टोलै पिच्छे बनाइने कम्पनीले दोहोरो मारमा परेका नागरिकको गुनासो समेटिएको रिपोर्टसहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। फोहोर उठाउन तछाड मछाड चल्छ भन्ने सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। काठमाडौँ उपत्यकामा फोहोर उठाउन नै हानथाप चल्छ। टोलै पिच्छे फोहोर उठाउन कम्पनी नै बनाइन्छन्। फोहोर मैला व्यवस्थापनको अधिकार कानुन त स्थानीय तहलाई दिइएको छ, तर अहिलेसम्म पनि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन व्यवस्थित हुन सकेको छैन। अभियानका रूपमा सुरु भएको फोहोर व्यवस्थापनकै नाममा 100 भन्दा बढी सङ्घ संस्था जन्मिएका छन्। एकातिर स्थानीय सरकारले र अर्कोतिर कम्पनीले घर घरबाट फोहोर उठाउँदा नागरिक दोहोरो मारमा परेका छन्। कहिले समस्या र गुनासोको सम्बोधन नहुने फोहोर व्यवस्थापन आखिर कसरी भइरहेको छ त? किन दोहोरो कर उठाइन्छन्? हेरौँ यो फलोअप रिपोर्ट। कहिल्यै व्यवस्थित हुन नसक्ने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको वास्तविकता खोज्न हामीले
यसका विभिन्न पाटोहरूमाथि अध्ययन गरिरहेका छौँ। फोहोर मैला व्यवस्थापनको अधिकार कानुनत स्थानीय तहमा रहे पनि उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्नबाट स्थानीय सरकारहरू भाग्दै आएका छन्। सरकार फोहोरलाई व्यवस्थित गरेर व्यवस्थापन गर्नुपर्ने दायित्वबाट विमुख भन्दा उपत्यकावासीहरू विभेदसँगै फोहोर फाल्न चर्को मूल्य तिर्न बाध्य छन्। अझ कतिपय स्थानमा त दोहोरो पैसा तिर्नु परिरहेको छ। नेप्से मेघले 350 देऊ भन्नुहुन्छ, जबकि असार र श्रावणको चाहिने वडाले उठाइसकेका छ। नेप्से हामी यो कागजले मान्दैनौँ, च्यातेर फालिदिनुहोस्, 350 हामीले चाहियो भनेर भन्नुहुन्छ। र वडाबाट पनि चाहिने प्रत्येक वडाबाट चाहिने प्रत्येक वर्ष 18 देखि 20 लाख निस्किन्छ कि चाहिँ फोहोर मैलाको पैसा सङ्कलन गर्न पाउनु हुँदैन। नगरपालिकाबाट पनि 18 देखि 20 लाख रुपियाँ निकासा गर्ने। सर्वसाधारण सङ्घ पसले सङ्घ पनि चाहिने 350 एकरूपता छैन। जस्तो भुलाङखेनमा 50 रुपियाँ लिन्छ, कहीँ लिँदैन, कहीँ 350, कहीँ 450, 500, के हो एकरूपता के हो? दुई ठाउँमा तिर्नुपर्छ भन्नाले नगरपालिका अगाडि भन्छ। नगरपालिकासँग त्यत्रो अब नगरपालिकाको गाडी पहिले सञ्चालन गरेको थियो, नगरपालिकाले पहिले उठाउन आउँथ्यो आफै। अहिले तपाईँको चाहिँ कहाँ फेरि ठेक्का दिएर यहाँ नेप्से म्याक भनेर आएर तपाईँको यहाँ ल ठिकै छ 300 भने हामी 300 खुसीले दिएँ। तर समयमा आउनु पऱ्यो, समयमा चाहिँ मतलब चाहिँ फोहोरहरू लानु पऱ्यो, समयमा पनि नआउने। एक त फेरि चाहिँ 300 दिँदाखेरि पनि 350 भने 350 पनि दिएँ। 350 दिँदाखेरि पनि हामीले दसैँको अलग चाहिन्छ, तिहारको अलग चाहिन्छ भनेर मलाई दुःख लागिरहेको छ। केही ठुला कम्पनीहरूको मात्रै बाहुल्यता भएको उपत्यकाको फोहोर मैला व्यवस्थापनबाट राम्रो आम्दानी हुने देखेपछि हिजो फोहोरको काम भन्नेहरू नै अहिले कम्पनी र सङ्घ संस्थाका नाममा आफूले कुनै टोल ओडा वा नगरको फोहोर व्यवस्थापन गर्न पाउनुपर्ने भन्दै हानथाप गरिरहेका छन्। केही स्थानीय तहले सम्झौता गरेर फोहोर व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिए पनि धेरै स्थानमा निजी कम्पनीले आफू खुसी ग्राहक बनाएर फोहोर व्यवस्थापनका नाममा पैसा असुल्दै आएका छन्। उपत्यकाका लाखौं उपभोक्ताले फोहोरको व्यवस्थापनका लागि खर्चिने पैसाको हिस्सा निकै ठुलो छ। उपभोक्ताबाट वार्षिक अर्बौं उठ्ने भएकोले नै हिजो अभियानका रूपमा सुरु भएको फोहोर मैला सङ्कलन र व्यवस्थापन अहिले विभिन्न कम्पनी र सङ्घ संस्थामा रूपान्तरण भएका छन्। हिजो इज्जत र सम्मान नपाइने भन्दै आकर्षण नहुने फोहोर मैलाको व्यवस्थापनमा अहिले राम्रो पारिश्रमिक पाउने भएकाले हजारौं मजदुरहरू जोडिएका छन्। अनि तिनै मजदुरको मेहनतबाट प्राप्त उपलब्धि अहिले केहीका लागि कमाउने अवसर बनेको छ। केही कम्पनीहरूले फोहोर मैला व्यवस्थापन गर्न नसक्ने स्थानीय तहलाई सामाजिक काममा समेत सहयोग गर्दै आए पनि अधिकांश फोहोर मैला व्यवस्थापनका नाममा जन्मिएका सङ्घ संस्थाहरू नाफामुखी बनेका छन्। आखिर कसरी गरिरहेको छ त निजी क्षेत्रले उपत्यकाको फोहोर व्यवस्थापन? भन्नाले आफ्नो टोलमा आफ्नो नगरपालिकामा सामाजिक कामहरू पनि गरौँ, यो काम पनि गरौँ। फोहोरलाई एउटा आधुनिकीकरण गर्नको लागि व्यवस्थापनको पद्धतिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भनेर सम्बन्धित विषयहरूमा अध्ययन गरेका साथीहरू पनि यसमा संलग्न हुनुभएको छ एक थरी। र एक थरी चाहिँ यसलाई पहिलादेखि नै यसमा संलग्न हुने साथीहरू चाहिँ एउटा स्वरोजगारको हिसाबले यसमा धेरै ठुलो चाहिँ कमाइ हुन्छ अथवा के नहुन्छ भन्ने पनि छैन। यहाँहरूले स्टडी पनि गर्न सक्नुहुन्छ। 20 वर्ष 18 वर्ष काम गरेको संस्थाहरू आर्थिक रूपमा त्यहाँका चाहिँ सञ्चालकहरू कति सक्षम छन् त भन्ने कुरा पनि स्टडी गर्नु छ। जुन यो फोहोर व्यवस्थापनको काम एउटा विशिष्ट खालको काम भएको हुनाले जस्तो यहाँले भने जस्तो एउटा गेस्ट हाउसको चाहिँ 500 देखि 1500 शुल्क लिन सक्ने भन्नु। अब गेस्ट हाउस पनि त्यसमा चाहिँ भान्सा भएको गेस्ट हाउस हो कि होइन, अब कतिवटा बेड छन्, कति मान्छे बस्छन्, त्यसमा कतिको त्यो चलेको छ भन्ने आधारमा शुल्क निर्धारण हुन्छ। र शुल्क निर्धारणको एउटै आधार भनेको फोहोरको परिमाण हो। जसले धेरै फोहोर उत्पादन गर्छ उसले धेरै शुल्क तिर्नुपर्छ, जसले कम उत्पादन गर्नेले पनि 450 तिर्नुपर्छ, कम उत्पादन गर्नेले कम तिर्नुपर्छ र उत्पादन नै नगर्नेले शुल्क तिर्नु पर्दैन। हाम्रो त्यो मान्यता छ। कति हो त? अब कम चाहिँ यस्तो छ जस्तो कतिपय घरहरू अथवा कसैले नगरपालिकाले या वडा कार्यालयले फलानु एउटा चाहिँ निम्न वर्गको मान्छे हो अथवा उसले मासिक 200-500 पैसा तिर्न सक्दैन भनेर सिफारिस गर्यो भने त्यो निःशुल्क काम गरेका उदाहरणहरू पनि छन्। हामी निःशुल्क पनि गरिदिन्छौँ। र न्यूनतम शुल्क भनेको अहिले
300 350 त्यो हेरिकन जस्तै एउटा घर भनेर पनि भएन, कुनै घरमा 14 परिवार हुन्छ, त्यो घरलाई 500 600 700 पनि लिनुपर्छ होला र कुनै घरमा एउटा परिवार हुन्छ भने उनीहरूलाई 200 300 पनि हामीले काम गरेका छौँ। र काम गर्ने सवालमा चाहिँ जस्तो सडकहरू बढार्ने, सार्वजनिक स्थलहरूको सरसफाइ गर्ने, नदीहरूको सफाइ अभियानहरूमा सहभागी हुने लगायतका यी कामहरूको सिलसिलामा पनि सबैजनाले न्यूनतम शुल्क चाहिँ तिरिदिनु भयो भने ती संस्थाहरू पनि एउटा चाहिँ काम गर्नलाई सक्षम रहिरहन्छन् भन्ने। एउटा सामान्य परिवारले समेत अहिले आफ्नो फोहोर व्यवस्थापनका लागि 400 रुपियाँ भन्दा माथि खर्च गर्नुपर्ने भएको छ। पछिल्लो आँकडा अनुसार काठमाडौँ उपत्यकामा करिब 8 लाख घरधुरी छन्। विभिन्न व्यावसायिक कम्प्लेक्स, विद्यालय, कलेज, अस्पताल लगायतको सङ्ख्या समेत जोड्दा उपत्यकामा मासिक 5 अर्ब भन्दा बढी फोहोर व्यवस्थापन बापतको शुल्क उठ्ने अवस्था छ। निजी क्षेत्रले 75% फोहोरको व्यवस्थापन गर्दा समेत मासिक 3 देखि 4 करोडसम्म उपभोक्ताबाट पैसा उठ्न सक्ने अवस्थाको आकलन गरिँदैछ। फोहोरमा मोहर देखेर नै 10 वर्ष अघि ग्लोबल टेन्डर मार्फत उपत्यकाको फोहोर मैलाको एकीकृत रूपमा व्यवस्थापन गर्न भन्दै नेपालको अर्गानिक भिलेज र फिनल्यान्डको कम्युनिकेसन प्रणालीको जोइन्ट भेन्चर कम्पनीका रूपमा सन् 2010 मै नेप वेस्ट जन्मिएको थियो। लगानी बोर्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि ग्लोबल टेन्डर मार्फत निजी कम्पनी नेप वेस्टसँग परियोजना विकासको प्रारम्भिक सम्झौता 2074 फागुनमै गरे पनि अहिलेसम्म फोहोर मैला यो कम्पनी मार्फत फोहोर मैला व्यवस्थापन सुरु हुन सकेको छैन। सम्झौतालाई अन्तिम रूप दिने बित्तिकै काठमाडौँ उपत्यकाको फोहोर नेप वेस्टले उठाउन थाल्ने भनिए पनि सहमति जुट्न सकेको छैन। पहिलो चरणमा यो परियोजना कार्यान्वयन गर्न 4 अर्ब 40 करोड रुपियाँ लाग्ने अनुमानसहित कम्पनीबाट सङ्कलित फोहोर प्रशोधन गरी बिजुली, ग्यास, कम्पोस्ट मल उत्पादन गर्ने योजना बनाइए पनि कहिलेबाट कार्यान्वयनमा आउने निश्चित छैन। नेप वेस्टले फोहोर मैला व्यवस्थापन बापत उल्टै 20 वर्षसम्म सरकारलाई 1 अर्ब 80 करोड रुपियाँ रोयल्टी बुझाउनु पर्ने भए पनि फोहोरको एकीकृत व्यवस्थापन तत्काल हुने सम्भावना देखिन्न। यही अन्योलताले अहिले फोहोरको व्यवस्थापन गरिरहेका निजी कम्पनीहरू समेत काम चलाउ काम मात्रै गरिरहेका छन्। अभियानका रूपमा फोहोर मैला व्यवस्थापन गर्दै आएका कतिपय संस्थाहरू अहिले फोहोरमा राम्रै आम्दानी हुने भएपछि विभिन्न सवारी साधन उपकरण सहित सयौं कर्मचारी सहितको कम्पनीका रूपमा दोहोरिएका छन्। राष्ट्रिय कुराको गर्नुपर्छ। म सञ्चारमा कुरा गर्दैछु होइन, पुरै यहाँ अनि म यहाँ चाहिँ आउँला अनि त्यसपछि मेरो घरबार बेचेर म अनि यहाँ लगानी गरेर अनि जोगी भएर जङ्गल पस्ने चाहिँ आएको होइन। यो चाहिँ कुरा एकदमै मैले यो इमान्दारीका साथ भन्छु। तर त्यो भन्दैमा यहाँ पुरै के अरे चाहिँ नाफा गरेर अनि यहाँको पुरै बर्मालोड गरेर अनि जनतालाई चाहिँ पुरै के अरे चाहिँ प्लान गरेर पैसा लुट्नुपर्छ भनेर पनि त्यो पनि हुँदैन। किनभने यो चाहिँ सबै जनता अनि स्थानीय सरकार त्यस पछाडि अनि निजी क्षेत्र इमान्दारीपूर्वक के अरे काम गरेन भने यो सफलता हासिल हुँदैन। हामीलाई पत्याएको पनि 20 22 25 वर्षपछि मात्रै हो। हामीले धेरै अनुरोध गऱ्यौँ। अब अहिले सरकारी निकायहरूले पनि हामीलाई पत्याएको कारण त्यही त हो नि, हामीभन्दा यिनीहरूले काम चाहिँ गर्छन् है। किनभने हाम्रा मान्छेहरूलाई काम लाउन धेरै कारणले अप्ठ्यारो हुन्छ, तर निजी क्षेत्रका मान्छेलाई काम लाउन त छोटो निर्णय हरेक कुराले मोटिभेसन गरेर काम लाउँछन् है। यिनीहरूसँग त्यो क्षमता छ भनेर हामीले पत्याएको त हो नि। अघि नै यहाँले भन्नुभयो हामी लिगल कि इलिगल, मैले त्यसको प्रश्न पनि गरेँ। अब लिगल चाहिँ लिगलै हो हामी होइन, इलिगल होइन। हामी धेरै ठाउँमा जान्छौँ। अब हामी अब यत्रो वर्ष काम गऱ्यौँ होइन, त्यो भएकोले त लिगलै भन्नु पर्ला। अब हामीले गरेको एक्टिभिटी इलिगल कि लिगल होइन भन्दाखेरि अब सरकार छ त अहिले त पहिला पो सिंहदरबारमा मात्रै छ, त गाउँ गाउँमा छ त सरकार। त्यो सरकारले त हामीलाई केही न केही त गर्नु पर्छ, त्यसलाई हामी लिगल हो भन्छौँ। र अब यदि होइन भने लिगल बनाइदेऊ भन्ने हो होइन। तपाईँको र मेरो विवाद पऱ्यो होइन, त्यसमा तपाईँ र मेरो सम्बन्ध मिलाउने काम त सरकारको हो नि त। अहिले काठमाडौँ उपत्यका सहित देशका विभिन्न सहरहरूमा निजी क्षेत्रका 80 भन्दा बढी कम्पनी तथा सङ्घ सङ्गठनले आफूखुसी फोहोर सङ्कलन र व्यवस्थापन गर्दै आएका छन्। आफै वैधानिक वा अवैधानिक टुङ्गो नलागेको कम्पनी र संस्थालाई उपत्यकावासीहरूले मासिक अर्बौं रुपियाँ तिर्नु परेको बारे फोहोर मैला व्यवस्थापनको जिम्मेवारी पाएका स्थानीय तह समेत बेखबर जस्ता बनेका छन्। काठमाडौँ उपत्यकाबाट दैनिक 1045 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको तथ्याङ्क छ। काठमाडौँ महानगरको वातावरण व्यवस्थापन विभागले पोखर पौवा
स्यानिटरी ल्यान्डफिल साइडमा पुर्याएको फोहोरको परिणामका आधारमा यो तथ्याङ्क निकाल्दै गर्दा सङ्कलन हुन नसकेको फोहोर र स्रोतमा घटाएको फोहोरको मात्रा पनि उत्तिकै छ। यसरी उपत्यकावासीले महिनामा नै अर्बौं खर्चिँदा समेत फोहोर मैलाको एकीकृत रूपमा दीर्घकालीन व्यवस्थापन हुन नसक्नु गम्भीर विषय हो। कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखिएका कारण फोहोरको वर्गीकरण हुन नसक्दा सिसडोल, बन्चरे डाँडा वा अरू कुनै फोहोर विसर्जन स्थल छोटो समयका लागि नै भरिने जोखिम कायमै रहँदा व्यवस्थापनमा खटिएका निजी क्षेत्रका कम्पनी सङ्घ संस्थालाई समेत स्थानीय तहले व्यवस्थित गर्न सकेका छैनन्। कुल फोहोरलाई औसतमा वर्गीकरण गर्दा करिब 63% जैविक फोहोर, 11% प्लास्टिक जन्य, 9% कागज जन्य, 5% सिसा जन्य, 0.5% धातु जन्य फोहोर हुने गरेको छ। थोरै बाहेक यी सबै प्रकारका फोहोरलाई पुनः प्रयोग गरेर उपयोगमा ल्याउन वा आर्थिक लाभ लिन सकिन्छ। यति धेरै सम्भावना बोकेको फोहोर मैला व्यवस्थापनमा आखिर कसले गरिरहेका छन् त? कमाउने खेल र बदमासी, स्थानीय तहको जिम्मेवारी, निजी क्षेत्रको भूमिका र काम गराई अनि उपभोक्तामाथि हुने गरेको आर्थिक अन्याय बारेको खास वास्तविकता हामी आगामी श्रृङ्खलाहरूमा प्रस्तुत गर्दै जानेछौँ। फोहोरमा मोहर खोज्ने त्यति सहज छैन। सम्मान र इज्जत नभए पनि व्यवस्थित नभएको मौकामा फोहोरबाट कमाउनेहरूको पनि कमी छैन। विधि पद्धति र दीर्घकालीन व्यवस्थापन बिनै चलेको फोहोरमा समेत विभिन्न चलखेल चलिरहन्छ। कम्पनीले ठेक्का पाउन अनेक दाउ खोजिरहन्छन्, तर स्थानीय सरकार कर उठाउँछ, फोहोर कहिल्यै उठाउँदैन। कस्ता कम्पनी छन् र किन दोहोरो कर, यसबारे हामी कार्यक्रम निरन्तर फलोअप गरिरहनेछौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।